ट्राफिकले भेट्यो भने जरिमाना हाल्नुहुन्छ हामीले त एकचोटि फोन गरेर बुझाएर पठाइदिन्छौँ ल गाइज रिकनेक्ट गरौँ है त सो या Yo YouTube, welcome back to another episode of CR10 Motor Vlog. And today we are going for a ride to Veretar. Early morning ride. अहिले चाहिँ बिहानको 5:30 बज्नु लाग्छ, बजिसकेको छैन. अनि यहाँ चाहिँ हामी दुईजना ब्रदर्स विराटनगरको एनएसमै दुईजनै सोलो राइड गर्नेवाला छौँ. अनि ब्रो चाहिँ उता बिजुली अफिसतिर छ. अनि ब्रोसँग त्यहाँ मिटअप गरेर हामी भेटार जान्छौँ. हामी तर आइपुगेका छौँ. आज चाहिँ वेदर क्लाउडी छ. त्यहाँको बाटो नि दामी बनाएको रहेछ होइन. इटडी भन्दा उताको बाटो चाहिँ होइन कालो ज्याकेट लगाएर आएको थिएँ, सेतो सेतो भएको छ होइन. एज यु क्यान सी पूर्वको त्यो रेन्ज दामी देखिरहेछ. सो यो चाहिँ हामी अब जङ्गल छिरेन धरानको 4 कोसे झाडी होइन. अनि यहाँ पनि होइन अब सायद 4 लेनको बाटो बनाउनु लाग्यो जस्तो छ. यो रमाइलो हुन्छ यो बाटो पनि ठुलो भएपछि त. अन्त सानोमा पनि रमाइलो छ है अहिले पनि. यहाँ आइन्स ब्रोले तोड्नु थालेन जङ्गलमा. ल माल कस्तो रहेछ यार यो. त्यस्तो कर्नरमा पनि कहाँ कसैले ओभरटेक गर्छ भने जब कि देखिरहेको छ आइरहेको त्यत्रो स्पिडमा के अझ फेरि कस्तो न्यु खोज्यो क्या त्यो स्कर्पियोले. तर जाडो पो भएर यार. सो हामी नयाँ पुल आइपुग्यौँ अथवा पुलले भए पनि. अनि यो बाटो चाहिँ हाम्रो याङसी भन्ने ठाउँ जान्छ. अनि त्यहाँबाट पनि केराबारीहरू कता निस्किन्छ. प्लस त्यहाँबाट हाम्रो भेडा पनि निस्किनु चाहिँ. तर बाटो चाहिँ प्रोबेबली ग्राभल होला, आइ एम नट स्योर. तर ग्राभलै होला जहाँसम्म मलाई लाग्छ होइन. सो हामी विश्वकर्मा मन्दिर आइपुगेका छौँ. अनि आज चाहिँ भिड छ. सायद दसैँमा मान्छेहरूले दरो बाइकहरू किनेका छन् होला. सो यहाँ विश्वकर्मा ब्रो मान्छेहरूलाई एक्सिडेन्टबाट मात्रै होइन यसो बाटोमा कसरी चलाउने होइन एउटा विवेक पनि दिनु होला. अनि यहाँ अगाडिको एउटा दामी रुख थियो होइन त्यो चाहिँ काटेको छ जस्तो छ. यसैको लागि रुख्छु कि क्या जस्तो लाग्थ्यो. ल मङ्कीले बाटो काट्दै यार. ल हाम्रो ऐतिहासिक फिलिङ आउनु थालेको छ अब. किनभने हामी धरानमा छिरिसकेका छौँ र भेरेटारले हामीलाई बोलाइरहेको छ. र भेरेटारको पहाडहरूमा बादलहरूले छेक्यो. सो हामी भानुचोक बस स्ट्यान्डतिर पुग्न लागेका छौँ. अनि मलाई चाहिँ होइन यो लाइक धरान चाहिँ लास्टै आइकनिक लाग्छ मलाई ठाउँ चाहिँ. अति नै दामी क्या यो. कस्तो हेर्नुहोस् न कस्तो अब के भन्ने क्या सर. पहाड एरिया भएर सफा होइन. हल्का पोखराको भाइब पनि आउँछ होइन यो रोडमा चाहिँ. इन सर्ट हाम्रो धरान राम्रो धरान.
बोलाइरहेछ हामीलाई भेरेटारले, बोलाइरहेको छ हामीलाई भेरेटारले। ल अस्ति पनि मैले भने जस्तै अस्तिको ब्लगमा, जुन ब्लगमा हामीलाई पुलिस ब्रोहरूले जान दिनुभएको थिएन, अहिले पनि हामीलाई होइन अब भेरेटारको फिलिङ आइरहेछ, भाइब आउनु थालिसकेको छ। आजको राइड चाहिँ हाम्रो धनकुटासम्म हो, किनभने भेरेटार भनेको हाम्रो धनकुटा जिल्लामा पर्दछ। भेरेटार इज लभ गाइज, भेरेटार इज लभ। विराटनगरको मान्छेको लागि त क्रस नै हो, फर्स्ट लभ नै भेरेटार हो। काममा हुसु पनि हेर न, आज त बब्बाल, आज त फुटेज पनि बब्बाल आउने भयो। त्यहाँ कस्तो दामी हेर त, बापरे। यो भ्यू हेरेर रोड होइन, सायद तपाईँहरूलाई चाहिँ घरले भ्यू छेकेको होला। म चाहिँ हाम्रो यसो बुढा नि कुडिरहेको छु। सो मैले चाहिँ ब्रोको होइन एनएस आइरहेको छु। गइरहेको छौँ हामी भेरेटारतिर। बाटोमा छ पानी शीत लहर, बाटो छ धेरै चिप्लो, हुनुपर्छ हामी धेरै होसियार, किनभने लडेपछि कसैको हुँदैन राम्रो विचार। साटो भर्खर हामी दुईजनाले हाम्रो एनएस, उसले चलाइरहेको छ कालो र मैले चलाइरहेको छु उसको सेतो। उसको माछा एबिएस त एबिएसको बत्ती बोलाएको छैन, किन हो म उसलाई गरेर सोध्नेछु। तर बिहान बिहान आउनुको भाइब्स चाहिँ अरू क्या, वी अल लिभ फर द भाइब्स। नदेखिरा यो हाम्रो गाडी त कहाँ जाँदै हो, खादबाडी धरान इटडी। आम्मा हो, खादबाडी जाँदैछ नि त ब्रो। खादबाडी पनि चुम्मा ठाउँ हो यार, चिसो चिसो भएको अनुभूति भइरहेछ। आहा, तर हुन्छ नि लाइक त्यस्तो वाला चिसो होइन क्या, आहा वाला चिसो क्या। ल कुहिरोले के देखेर छ त भाइ, मारो मुझे मारो टाइपको फिलिङ आयो नि त। कोरा ही कोरा, इस कोने में हम और मेरा एड्रेस। रेडिकोले लाग्यो फेरि अनि भेरेटार एज वी लभ। कोरा ही कोरा है गाइस, कोरा ही कोरा। 11 बजीसम्म घर पुग्न बस्तिर मेन गाडी गइदिनु त। बुलगढ जाने त्यहाँ फोटो पनि राम्रो आउँछ। कस्तो विचार हुन्छ, म जाने भए जाउँ। तर टाइम कम हुन्छ हामीलाई, धेरै बस्नु बस्नु मिल्दैन। हजुरको विचार भनेको, हजुरको विचार भन्नु न। जाने भए जाउँ। रेडी गइदिनु। बिकज बुलगाडी इज अल्सो लभ। बुलगाडी इज लाइक हाम्रो पूर्वको खुलकोट। सो यो चाहिँ नमस्ते धन आइपुग्यो हामी। यहाँबाट राइटतिर गयो भने यहाँबाट होइन, यो चाहिँ के बनाएको छ यहाँ पनि फेरि अर्कै बाटो बनाएको छ। यहाँ त हामी गुफा पोखरी जाँदाखेरि यहाँ बाइक राखेर फोटोसोटो खिचेको थियौँ। अनि यहाँ गयो भने चाहिँ
नौबस्ती झर्ना हो दामी छ नौबस्ती झर्ना पनि सो यो चाहिँ हाम्रो पूर्वको खुड्कोट हो है खुड्कोट भन्ने कि अब यसलाई भकुण्डे बेसी भन्ने होइन जस हेर्नु अब के भन्ने क्या मैले तपाईँ आफै भन्नुहोस् न मैले भन्नै पर्छ र यहाँ ल्यान्ड साइडको आरहेछ है के भन्ने के हेर्नु न आमा हो बाटो मात्रै पाहाड चाहिँ पुऱ्याउनु पर्छ कि रैला छ रैला जस रमाइलो भनेको यही छ क्या अब मैले यसलाई कसरी बयान गर्नु भन्नुहोस् त मेडिटेसन भनेको यो हो क्या हाम्रो लागि चाहिँ यसमा एक थप्प लाइफ भयो सो या गाइज हामी आइपुग्यौँ टु दिस ब्युटिफुल ब्रिज मूलघाट 200 मिटर रहेछ हुइली हान आउँदैन तर हुइली हानिदिँदै हस् धन्यवाद सो यहाँ मूलघाट आइपुग्यौँ अब हामी यहाँबाट फर्किँदैछौँ अहिले कति 9 बजी लाग्छ अनि ब्रोको चाहिँ त्यहाँ होइन घरमा 11 बजे टाइम दिएर रहेछ सो फ्यामिलीलाई पनि टाइम दिनुपर्छ नि त अनि त्यही भएर हामी अब फर्किँदैछौँ जस यो पुलिसलाई चाहिँ होइन मजाको हुनुहुँदो रहेछ यहाँ नबस है केटा हो ट्राफिक पुलिस आयो भने जरिवाना हानिदिन्छ भन्दै हुनुहुन्थ्यो जस आजको राइड पनि बब्बाल होइन आइपुगेको अवस्था पुलिसले घुरी हेरेको अवस्था
ओके गाइज अहिले हामी धरानमा छौँ अब यही हो आजको लागि आई होप यु इन्जॉय दिस भिडियो इफ यु डिड प्लिज डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब until next time bye bye जसले जे भन्यो भने ठाउँ चाहिँ चुम्मा छ जाउँ न पुगिन्छ टाइममा हाम्रो ब्रोलाई चाहिँ फोटो खिच्न डह्रो मन लाग्दो रहेछ